पोर्नोग्राफिकल दुनियाँमा हामी छैनौँ। हामी सभ्य समाजमा छौँ, पूर्वीय संस्कृतिमा छौँ। हाम्रो सभ्यतालाई हामी सम्मान गर्दै अगाडि बढ्छौँ। कहिलेका नानीहरूलाई जुन ढङ्गले एब्युज गर्नुभयो, मिसयुज गर्नुभयो र त्यसमा उक्सिनुभयो, उहाँले भद्दा अश्लील शब्दहरू, सुन्नै नसक्ने अश्लील शब्दहरू पनि प्रयोग गर्नुभयो। त्यो कुरो क्षम्य छैन। हेर्नुहोस्, पशुपतिनाथमा शिवरात्रिमा खडे बाबाहरू, नङ्गा बाबाहरू खरानी धसेर विभूति धसेर आउँछन्। मैले भनिरहेको छु, अब त्यो गर्दा पनि परिष्कृत ढङ्गले चरिनाङ्ग हुने होइन, लङ्गौटी कस्नु पर्यो, गुप्ताङ्ग छोप्नु पर्यो भन्ने मेरो भनाइ हो। अब मान्छे र जनावरमा फरक हुँदैन। गुप्ताङ्ग प्रदर्शन गर्ने कुरा होइन, छोप्ने र सभ्य भएर हिँड्ने हो। त्यसलाई प्रदर्शन गर्ने, त्यसको नाउँ लिने, जथाभावी बोल्ने होइन। उहाँलाई मेन्टली समस्या छ भने मेन्टल हस्पिटलमा पनि एकचोटि चेकअप गरौँ त, के फरक पर्छ। उहाँले डोनेसन गरेर सञ्चालन गरेको विद्यालयमा पढ्थे, उनीहरूलाई कट्टु खोलेर देखाउने, शरीरको अङ्ग देखाउने, ह्यारेसमेन्ट गर्ने, चाइल्ड सेक्स एब्युज जस्तो गर्ने, अनि त्यसपछि दुरुपयोग गर्ने। मदन राई विद्वान हुनुहुन्छ, उहाँ समाजलाई योगदान गरेको मान्छे हो भन्दैमा यो कुरामा आँखा चिम्लिन मिल्दैन। किनभने उजुरीकर्ता नै तिनै नाबालिकाहरू हुन्। डोनाल्ड ट्रम्पको एउटा साथी र पेडोफिलिया भन्ने यस्तै रोगले ग्रस्त भएको रहेछन्। उनले चाहिँ रजस्वला नभएको, मिन्स नभएको, एकदमै अन्डर एजको एसियन युवतीहरूलाई भोग गर्नको निम्ति उनी हवाईजहाजको यात्रा गरेर, निजी जेटको यात्रा गरेर एसियन कन्ट्रीमा आउँदा रहेछन् र उनलाई अहिले अमेरिकी अदालतले कडाभन्दा कडा सजाय दिएको छ। त्यसकारण मदन राईले कृषि क्षेत्रमा पुर्याएको, शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई नमन छ, सम्मान गरौँ, आदर गरौँ। तर यो जहाँसम्म आश्रममा अथवा उहाँको विद्यालयमा भएको उहाँले गरेका हरकतहरू छ त्यो असंवैधानिक छ र त्यो अन्तर्गत उहाँलाई दिने कानुनी सजाय जो छ अथवा उहाँलाई कानुनले जे गर्छ त्यो उहाँले त्यो सजाय भुक्तान गर्नुपर्छ। पुण्य सर, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। केही दिन अगाडि मात्रै तपाईँ र मैले मदन राईको विषयले लिएर एउटा भिडियो बनाउँदै गर्दाखेरि चाहिँ भिडियोमा धेरै प्रकारको गाली पनि आयो, धेरै प्रकारको सपोर्ट राम्रो भन्नेहरू पनि आउनुभयो होइन कमेन्टमा। तर अलिकति पछिल्लो टाइममा चाहिँ एउटा के पनि कुरा आइरहेछ भने छ, जस्तो मदन राई फाउन्डेसनलाई, सुभद्रा मदन फाउन्डेसनलाई सकाउनको लागि यो खेल सुरु भयो, यहाँ राजनीतिकरण हुन थाल्यो पनि भन्न थालियो के। किन भन्नुहुन्छ भने चाहिँ त्यहाँ एकजना फाउन्डेसनको एकजना काम गर्ने फाउन्डेसनको एकजना व्यक्तिलाई चाहिँ सूर्य राई जो उहाँलाई समेत यही प्रकारको आरोप लगाउन थालियो के भन्नुहुन्छ सर यो विषयलाई? अब अस्ति पनि हामीले मदन राईज्यूको विषयमा कुराकानी गरेका थियौँ। मदन राई एउटा होनार, बौद्धिक, विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँको विद्वत्ता भारी छ र उहाँ कृषिविद पनि हो, कृषि वैज्ञानिक पनि हो। कृषि क्षेत्रमा उहाँको उच्चतम योगदानलाई हामी सम्मान दिन्छौँ, आदर गर्छौँ। माझ किराँतमा जन्मिएको एउटा विद्वान व्यक्तित्व मदन राई कालान्तरमा सरकारी सेवाबाट निवृत्त भइसकेपछि, देश विदेशको अनुभव लिएपछि उहाँ धेरै देश जानुभयो र उहाँको आफ्नो विशाल कम्पाउन्ड सहितको घर पनि छ। अनि उहाँ नयाँ शक्ति पार्टीको स्टार प्रचारक पनि हुनुभयो, त्यो पार्टीको अभियन्ता हुनुभयो, त्यो पार्टीको नेता हुनुभयो। कालान्तरमा नयाँ शक्ति भन्ने पार्टी कोल्याप्स हो, समाप्त भयो। बाबुराम भट्टराई आफ्नो थानको मानको गर्दै अन्त्यतिर बाटो तताउनु भयो र त्यसपछि मदन राई राजनीतिमा निष्क्रिय प्राय देखिनुभयो। अचानक उहाँ रवि लामिछानेजीको खुल्ला मञ्चमा भएको कार्यक्रमको एउटा स्टार प्रचारकको रूपमा भाषण गर्न पुग्नुभयो र त्यहाँ मुक्त कण्ठले तारिफ गर्नुभयो रविजीको। अहिलेको सिचुएसन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। अहिले फेरि नागरिकताको, अमेरिकी नागरिकता त्याग गरेको, निशा नबुझाएको हिसाबले अदालतले ताकेता गरिरहेको रवि लामिछानेजीले र उहाँका कार्यकर्ताहरूले होइन मदन राई हाम्रो कार्यकर्तै होइन अथवा हाम्रो नेतै होइन भनेर टकटकिए पनि सर्प देखे दुलो बाहिर हात, माछा देखे दुलोभित्र हातको अवसरवादी नीति त्यो पार्टीले लिएको कुरो जगजाहेर छ, छर्रङ्गै छ। र यहाँनिर मदन राई जब यो गम्भीर प्रकृतिको केसमा जोडिनुभयो, तपाईँको हृदयमा कतै हमदर्दी होला, म मान्छु कि उहाँलाई सजाय कम होस् अथवा यस्तो होस् भन्ने होला। तर तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने मदन सुभद्रा फाउन्डेसन, सुभद्रा उहाँको पत्नी, अब मदन राईको इन्ट्रेस्टको विषयमा मैले भनिरहनु पर्दैन। उहाँ फ्याटवादी चिन्तनको क्लाइमेक्समा हुनुहुन्छ। सिगमन्ड फ्याट भन्ने एउटा यौनवादी मनोवैज्ञानिकले उहिले मान्छेको दमित यौन कुण्ठाको प्रकटीकरण कुन कुन रूपमा हुन्छ भन्ने कुरो गर्नुभएको थियो। उहाँ उमेरले बुढेसकाल लाग्नुभयो, 75 वर्षको हुनुहुन्छ। सायद शरीरले साथ दिएको होला उहाँलाई,
जैविक आवश्यकताहरू जागृत भएका होलान् र ओसो रजनीशले समेत गर्न नसकेको भन्न नसकेको कुरो उहाँले भनिरहनु भएको छ र यो हिसाबले हेर्दा उहाँले जसरी तथ्य र प्रमाणसहित अकाट्य रूपमा त्यहाँका किराँत चेलीहरूले राई लिम्बू चेलीहरूले अरू चेलीहरूले पनि कैयौँले नाबालिका भनिने 13, 14, 15, 16, 17, 18 वर्षका ती कलिला चिचिला नानीहरू जसको शारीरिक अङ्ग पनि विकास भएको छैन र उनीहरू अहिले पढ्ने उमेरमा छन् उहाँले सञ्चालन ट्रस्टको रूपमा सञ्चालन गरेको उहाँले डोनेसन गरेर सञ्चालन गरेको विद्यालयमा पढ्थे उनीहरूलाई कट्टु खोलेर देखाउने शरीरको अङ्ग देखाउने ह्यारेसमेन्ट गर्ने चाइल्ड सेक्स एब्युज जस्तो गर्ने अनि त्यसपछि दुरुपयोग गर्ने अनि उनीहरूलाई डिप्रेसनमा पार्ने हैन यो कुरा पनि सर उहाँलाई कसैले गर्न लगायो जस्तो उहाँको फाउन्डेसनलाई चाहिँ बदनाम गर्नको लागि उहाँको फाउन्डेसनलाई सकाउनको लागि एकदम धेरै राम्रो काम गरेर उहाँको त राम्रो काम पनि छैन जस्तो खोटाङमा जनजागृति भन्ने एउटा स्कुल जो चुर्लुमै डुबिसकेको थियो उहाँले जिम्मा लिएर मानव नामले स्कुल चलाउन थालिसके पछाडि फाइदामा छ भन्ने कुराहरू छ उहाँको शिक्षा उहाँको स्कुलमा शिक्षा लिनको लागि त मान्छेहरू त आकर्षित हुन्छ नि सर ए बाबा म पनि मदन राई प्रति पोजिटिभ नै मान्छे हो पहिला उहाँ परिवर्तनको पक्षमै उभिएको मान्छे हो समाजवादको वकालत गर्ने मान्छे हो उहाँले स्कुल राम्रो बनाउनु भयो केटाकेटीलाई पढाउनु भयो स्कुललाई फाइदा पुर्याउनु भयो ठिक छ अब अहिले तपाईले अघि भन्नुभयो नि उहाँको फाउन्डेसनको जो अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि अनुसन्धानको दायरामा तान्ने र पक्रिने अथवा पकडेको यो सिचुएसन छ भन्नुभयो नि पक्रिने कोसिस भएको भन्ने अब हेर्नुहोस् यो लहर तान्दा पर गर्जिन्छ अब म यो केटाकेटी कुरामा विश्वास गर्दिनँ एउटा कुरा चाहिँ के भने उहाँले जुन युवती नभइसकेका बालबालिका उमेरका कलिला नानीहरूलाई जुन ढङ्गले एब्युज गर्नुभयो मिसयुज गर्नुभयो र त्यसमा उक्सिनुभयो उहाँले भद्दा अश्लील शब्दहरू सुन्नै नसक्ने अश्लील शब्दहरू पनि प्रयोग गर्नुभयो त्यो कुरो क्षम्य छैन हेर्नुहोस् त्यो कानुनको हिसाबले वर्जित हो र सामाजिक सांस्कृतिक रूपले पनि लज्जाको विषय हो यसमा मदन राई विद्वान हुनुहुन्छ उहाँ समाजलाई योगदान गरेको मान्छे हो भन्दैमा यो कुरामा आँखा चिम्लिन मिल्दैन किनभने उजुरीकर्ता नै तिनै नाबालिकाहरू हुन् जसले कसैले गर्न लगाइयो भने छ सर ए बाबा जसले गर्न लगाए पनि भिडियो त तपाईले हेर्नुभयो नि हेरिसक्नु छ त्यो भिडियो सेतोपाटीमा आएको के भन्छ मैले तपाईलाई अघि पनि सोधेको थिएँ सुभद्रा मदन फाउन्डेसनलाई डुबाउनको लागि गरिएको भन्छ कि के भन्छ यो विषयलाई अब उहाँका शत्रु पनि होलान् डुबाउन पनि खोज्छन् त्यो बेग्लै कुरा हो तर उहाँ आफैले कमजोरी गरेको हुनाले र दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले कर्मको फल भोग्दै हुनुहुन्छ उहाँले त्यस्तो कुकृत्य नगरेको भए त्यसलाई म कुकृत्य नै भन्छु आफ्नो नातिनी उमेरका कलिले ती नानीहरूको शरीर छामछाम पार्ने गोप्य अङ्ग सुमसुम्याउने अनि आफूसँग सुत्न बाध्य बनाउने अथवा प्रयोग गर्न खोज्ने अनि सेक्स एजुकेसनको नाममा उनीहरूको कुनै रुचि पनि छैन त्यो उमेर पनि होइन परिवेश पनि होइन हिसाबले हेर्ने हो भने त उहाँ पनि 75 वर्षको भइसक्नु पर्छ 75 वर्ष भएको मान्छेले झन् उहाँको त्यो विषयमा नियत बाङ्गो छ तपाईलाई म भन्छु अरू विषयमा उहाँका राम्रा होलान् योगदान होला तर नेपाली समाज मात्र होइन विश्व समुदायले नै यो कुरा पचाउन सक्दैन धन्न यो त नेपाल हो युरोप वा अमेरिकामा भइदिया भए झन् जटिल केस बन्थ्यो यो त्यस कारणले गर्दाखेरि अब कानुनमा के सजाय तोकेको छ त्यो सजाय उहाँले भुक्तान गर्नुपर्छ सवाल त्यो र तपाईलाई एउटा कुरा मैले भनिहालेँ बाराक ओबामा राष्ट्रपति हुँदा जुन ढङ्गको अमेरिकामा कडा कानुन बन्यो त्यो कानुनको कारण आज तपाईलाई भनिदिइहालौँ डोनाल्ड ट्रम्पको एउटा साथीलाई पेडोफिलिया भन्ने यस्तै रोगले ग्रस्त भएको रहेछन् उनले चाहिँ रजस्वला नभएको मेन्स नभएको एकदमै अन्डर एजको एसियन युवतीहरूलाई भोग गर्नको निम्ति उनी हवाईजहाजको यात्रा गरेर निजी जेटको यात्रा गरेर एसियन कन्ट्रीमा आउँदा रहेछन् र उनलाई अहिले अमेरिकी अदालतले कडाभन्दा कडा सजाय दिएको छ याद गर्नुहोला यसमा जिरो टोलरेन्सी हुन्छ शून्य सहनशीलता हुन्छ जिरो टोलरेन्स राख्नुपर्छ यो कुरालाई प्रश्रय दियो बढुवा गर्यो यो कुरामा क्षमादान गर्यो भने भोलिको दिनमा यस्ता घटनाहरू धेरै हुन सक्छ त्यसकारण मदन राईले कृषि क्षेत्रमा पुर्याएको शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई डमन छ सम्मान गरौँ आदर गरौँ तर यो जहाँसम्म आश्रममा अथवा उहाँको विद्यालयमा भएको उहाँले गरेका हरकतहरू छ त्यो असम्यनी छ र त्यो अन्तर्गत उहाँलाई दिने कानुनी सजाय जो छ अथवा उहाँलाई कानुनले जे गर्छ त्यो उहाँले त्यो सजाय भुक्तान गर्नुपर्छ जस्तो अब हामी अन्तिममा हुन्छ सर होइन अन्तिममा के क्वेसन गर्न चाहन्छु भने म उहाँले गरेका राम्रो काम र नराम्रो कामको तर्जुमा गरेर चाहिँ
कानुनमा केही छ त्यस्तो घटी बढी? होइन, अब कानुनले गरोस् यो कुरा, हामी छोडिदिउँ, अदालतलाई छोडिदिउँ। सबुत प्रमाण के छ, कुन प्रकृतिको घटनासम्म घटेको छ, सतहमा आएका घटनाभन्दा अन्डर करेन्ट भित्र केही घटना छन् कि अझ खतरनाक कुराहरू छन् कि के छन्। अब उहाँले कतिपय के दाबी गर्नुभएको छ भने पहिलोचोटि मैले कुनै युवतीको भर्जिनिटीलाई प्रयोग गरेर उनलाई वयस्क बनाई भन्ने पनि कुरा गर्नुभएको छ, कुनै टिनेजरलाई। हो, यस्ता यस्ता कुराहरू छ, गम्भीर कुराहरू छ। र माझ किराँतका चेलीहरू पनि हैरान भएर ती चेली र तिनका अभिभावक, ती कलिला नानीहरूको अभिभावकले गरेको उजुरीको आधारमा उहाँलाई समाएको हो। र यो सेतो पार्टीको जब स्टोरी पढ्नुहुन्छ तपाईँको आँखाबाट आँसु आउँछ। र उहाँको जुन हरकत छ, एकदमै उग्र प्रकारको स्वभाव छ, त्यो स्वभावलाई शिथिल बनाउनै पर्छ उहाँले। र उहाँको हो शारीरिक चाहना आवश्यकता छ भने उहाँले आफैलाई व्यवस्थापन गर्ने हो नि त। चाहना कसमा हुँदैन, तपाईँ हामी जसमा पनि होला, तर त्यसलाई व्यवस्थापन गर्ने आफ्नो निश्चित एउटा विधि छ, सिस्टम छ, सिस्टमबाट चल्नुपर्छ। र मान्छे कुनै पशु पक्षी होइन, त्यसैले मान्छे विवेकशील छ, हाम्रो ऐन छ, कानुन छ। सेक्सुअल ह्यारेसमेन्ट वा एब्युज खास गरी बालबालिकाहरूलाई, चाइल्डलाई, किड्सलाई गर्ने यो व्यवहार अत्यन्तै अमानवीय हो भन्ने कुरा छ। अब उहाँको शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, उहाँले बागवानी क्षेत्रमा गरेका योगदानहरू आफ्नो ठाउँमा स्तुत्य छन्। तर कानुनमा उहाँले जुन ढङ्गले यो नाबालिकाहरूको शरीर सुमसुमाउने अनि छाती लगायतका अङ्गहरू छुने, गुप्ताङ्ग चलाउन लगाउने, नाङ्गै बस्ने, जथाभावी बोल्ने यो कुरा छ, यो अक्षम्य छ, यो राम्रो कुरा होइन। र यसबाट सभ्य समाजले उहाँलाई माफी दिन सक्दैन र उहाँले सजाय भुक्तान गर्नुपर्छ यो कुरामा। बाँकी उहाँको योगदानको कदर गर्दै गरौँला। म उहाँलाई के भन्छु भने एकातिर हुनुहुन्छ हर्क साम्पाङ, जो आफ्नो पत्नीलाई आदर गर्नुहुन्छ, उहाँ मजाले आफ्नो दुनियाँमा राम्रोसँग इस्टाब्लिस हुनुहुन्छ। अर्कोतिर हुनुहुन्छ मदन राई, भारी विद्वान भएर पनि उहाँले बाटो बिराउनु भयो। त्यसकारण अब रत्नाकर डाकु वाल्मीकि बन्छ भने मदन राईले पनि रूपान्तरण हुने मौका पाउनुपर्छ। उहाँको जुन खालको कृत्य छ त्यसमा उहाँले सजाय भुक्तान गरिसकेपछि उहाँ फेरि समाजमा पुनर्स्थापित हुनुहुन्छ। र उहाँलाई अलिकति साइकोलोजिकल काउन्सिलिङ पनि जरुरी होला जस्तो लाग्छ मलाई, किनभने उहाँको जुन हार्मोनहरूको एउटा विद्रूप कला अथवा हार्मोनहरूको एउटा विद्रूप चरित्र बाहिर देखिएको छ, त्यसलाई उहाँले सेल्फ कन्ट्रोल पनि गर्नुपर्छ। होइन, उहाँलाई उहाँको छोरीले, उहाँको परिवारका केही सदस्यहरूले अलिकति मानसिक रूपमा अलिकति तनाव लिनु भएर पनि अलिकति सोच्न सक्नु भएन भन्ने कुरा ठिक छ त। त्यसो हो भने उहाँलाई मेन्टली समस्या छ भने मेन्टल हस्पिटलमा पनि एकचोटि चेकअप गरौँ त, के फरक पर्छ? केही फरक त पर्दैन यदि उहाँको परिवारले भनेको हो भने। तपाईँले भन्नुभयो र मैले विश्वास गरेँ है, मैले यो कुरा थाहा पाएको छैन। यद्यपि उहाँ विद्वान हो, बौद्धिक हो, विद्वत्ताको कदर गर्नुपर्छ, तर साथसाथै विद्वानले सबै काम गर्नुपर्छ अथवा क्षम्य छ भन्ने होइन। छैन शङ्करको नन्दा भेष यहाँ निन्दित भने जस्तो सातखत माफी हुँदैन। तपाईँले हिजो मेन्सन गर्नुभएको थियो नि, पशुपतिनाथमा शिवरात्रिमा खडे बाबाहरू, नङ्गा बाबाहरू खरानी धसेर विभूति धसेर आउँछन् आदि इत्यादि। त्यो एक दिन शिवरात्रिको सम्मानमा गरिन्थ्यो। अब मोबाइल टेक्नोलोजीको जमानामा सबैले भिडियो फोटो खिच्ने हुनाले मैले भनिरहेको छु, अब त्यो गर्दा पनि परिष्कृत ढङ्गले चरिनाङ्ग हुने होइन, लङ्गौटी कस्नु पर्यो, गुप्ताङ्ग छोप्नु पर्यो भन्ने मेरो भनाइ हो। हस् त सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नभए मान्छे र जनावरमा फरक हुँदैन। गुप्ताङ्ग प्रदर्शन गर्ने कुरा होइन, छोप्ने र सभ्य भएर हिँड्ने हो, त्यसलाई प्रदर्शन गर्ने, त्यसको नाउँ लिने, जथाभावी बोल्ने होइन। धन्यवाद। र पोर्नोग्राफिकल दुनियाँमा हामी छैनौँ, हामी सभ्य समाजमा छौँ, पूर्वीय संस्कृतिमा छौँ, हाम्रो सभ्यतालाई हामी सम्मान गर्दै अगाडि बढ्छौँ। थ्याङ्क यू।